गर्छौँ जसले पुरानो ब्रह्म परमात्मालाई दिलमा बसाउँछौँ उसलाई मनमा अलिकति पनि आउँदैन त्यो कुरा गर्नु पनि मन लाग्दैन कस कसैलाई। श्री प्राणनाथ प्यारे तपाईँहरूलाई अलिकति सानो इक्जाम्पल दिन्छु मन नदुखाउनु होला है। अब हाम्रो घरमा कोही घटना भयो माताजी या पिताजी कोही धामगमन हुनुभयो उहाँलाई चाहिँ हामी के गर्छौँ शमशान घाटमा पुऱ्याइदिन्छौँ किन उहाँको भित्रको सूक्ष्म स्वरूप निस्केर गयो प्राण निस्केर गयो। तर कुनै जनावरको प्राण निस्केर गयो भने उसलाई शमशान घाटमा हामी किन पुर्याउँदैनौँ। एउटा खसीको सुँगुरको बाख्राको के जति अब जो खान्छन् मनुष्यले छेदन गर्छन् शिर छेदन गरेपछि त उसको पनि गयो नि निस्केर उसलाई किन शमशान घाटमा पुर्याइएन। घर वा चुल्हामा राखिन्छ चुल्हा चाहिँ शमशान घाट गएन। त्यसैले हामीले खानपिनमा सुधार राख्नुपर्छ आफ्नो दिललाई सफा राख्नुपर्छ आफ्नो र अर्काको लागि एउटै समान सम्झिनुपर्छ चाहे गाई बाख्रा भैँस कुखुरा किन नहोस् त्यसको भित्र पनि हातमा विराजेको छ भले हामीले पशु भाग्दै हुँदैनौँ उसले पनि रुन्छ हामीले जस्तै उसको पनि बेला मौकामा आँखाबाट आँसु घरमा पालेको कुकुर पनि खुट्टा यसो गरेर जिब्रो निकालेर आँखाबाट आँसु पनि जान्छ किनकि त्यसले केही न केही देख्दैछ आएको भूतप्रेत पनि देख्छ अरे मान्छेको शरीरमा लागेको भूतप्रेतले कसैले केही गर्दैछ भनेदेखि त्यो मान्छेलाई चलाउँदैछ भने हामी त देख्दैनौँ भूतप्रेत लाभ लगन भयो हामी धामीकोमा जान्छौँ के गर्छौँ के जति कुजति गर्छौँ होइन अन्धविश्वास दिइरहन्छौँ तर त्यो कुकुरले के गर्छ कसैले आएर केही गरिदिएको छ उसको जिम्मा के छैन कुकुरले त्यसै टोक्दैन मान्छे बोले श्री प्राणनाथ प्यारे त्यो कुकुरले उसको शरीरमा केही देख्छ अरे यो मेरो घरको मालिक यसलाई केही नगर भन्नु जान्छ तर मनुष्यको वाक्य बुझ्दैन भाउ भाउ गर्दै जान्छ पशु वाक्य मनुष्यले बुझ्दैन कसैले बुझ्दैन उसले त त्यो जो जसले चाहिँ आक्रमण गर्नु खोजेको छ मनुष्यमा उसलाई टोक्नु जान्छ अनि हामी के गर्छौँ यो कुकुरले मलाई टोक्यो तर त्यो कुकुरले बिचाराले बचाउनु भएको थियो जानेर जानी आफ्नो घरको मालिकलाई टोकेको होइन उसले त बचाउनु भएको तर त्यो कुकुरलाई हामी बुझ्छौँ मर्ने गरी कुट्छौँ कसैले त मारि नै हाल्छ टोको भनेर बोले श्री प्राणनाथ प्यारे। अब एउटा चराको बच्चालाई पनि कति आफ्नो नानीको माया लाग्छ खोजी खोजी चारो लिएर खुवाउँछ होइन अब संसारमा चुर्लुममै हामी मायामै डुबेको छौँ त्यसै गरी हामी पनि आफ्नो माता भनौँ पिता भनौँ भाइ भनौँ बहिन्दू भनौँ मायामा हामी डुबिसक्यौँ अब मायाबाट निस्किनु चाहिँ मात्र एउटै उपाय छ तात्म ज्ञान हुनुपर्छ गुरुको धारण गर्नुपर्छ अनि पूर्ण ब्रह्म परमात्मालाई भन्नुपर्दछ बिना ज्ञान हामी कहीँ जान सक्दैनौँ। भगवान् विष्णुको अंशले पनि भगवान् विष्णुलाई विष्णुकामा भएको ठाउँमा पुग्नको लागि हामीले के गर्नुपर्दछ सारा दिन उपासना गर्नुपर्दछ ध्यान जप तप पूजा पाठ गर्नुपर्दछ अनि मात्र हामी पुग्न सकिन्छ नत्र हामी पुग्न सकिँदैन। भगवान् शङ्कर भगवान्को भक्तले पनि त्यसै गर्नुपर्दछ तर हिजो आज हाम्रो भक्तहरूले के गर्छन् थाहा छ भगवान् शङ्करले त बाङ धतुरो खानुभएको थियो अरे बोले श्री प्राणनाथ प्यारे बाङ खानुभयो अरे मातेर हिँड्नुभयो अरे भगवान् शङ्कर हो म मान्छु भगवान् शङ्करले बाङ खानुभयो धतुरो खानुभयो नसा खाएर मस्त भएर मातेर हिँड्नुभयो तर जो मनुष्यले खाँदैछ बाङ धतुरो जाँ रक्सी त्यस्तो मदिरा खाएर मात्नु भएन बोले श्री प्राणनाथ प्यारे उहाँले कस्तो कस्तो शराब खानुभयो रुहे पिला विसराब रुहे प्याले लिजे उहाँले कस्तो खालको लिनुभयो पुरानो ब्रह्म परमात्माले पिलाउनु भएको शराब लिनुभयो प्याला भर भर के लिनुभयो प्याला भर भर के त्यो शराब दिनुभयो भगवान् शङ्करले अनि मग्न मस्त भएर माथि दिनुभयो बोटमा फलेको गाँजा लुचेर खानुभएको थिएन मदिरा खानुभएको थिएन भगवान् शङ्करले तर हाम्रो भक्तहरूले के गर्छन् हुक्का बनाएर चढाइदिन्छन् भगवान् शङ्करलाई हुक्का बनाएर गाँजा खाँदेर चढाइदिन्छन् शिवरात्रिको दिनमा आफै पनि खाएर मग्न मस्त भएर बस्छन् अनि मुखमा जे आए त्यही बोलिदिन्छन् बुढी आमै अगाडि जानुभयो भने बर्खाको 16 वर्षको देख्छन् त्यतिखेर
बुढी आमा अगाडि जान्दा नि भर्खर देख्न थाल्छन् त्यो आमैलाई पनि जिस्काउन थाल्छ। आमैले नै खानु भयो भने पनि के बुढो मान्छेलाई केटै देख्नुहुन्छ जिस्काउन थाल्नुहुन्छ। अब त्यस्तो खालको शराब खाइदिन्छन् संसारमा। अनि भगवान्लाई रिजाउन सकिएला? भगवान् शङ्कर खुसी होला? अझै अहिले त के गर्छन्? अब शिवजीलाई माला मनपर्छ, सर्पको माला, फुलको माला शिवजीलाई चल्दैन भन्छन्। अब सर्पको माला कहाँबाट ल्याउँदै लगी गर्छन्। तर त्यो सर्प किन गलामा लाउनु भयो थाहा छ? त्यो सर्पले पनि पूर्ण ब्रह्म परमात्माको दर्शन गर्यो, ध्यान गर्यो कि म शङ्कर भगवान्को गलामा बस्न पाऊँ भनेर। उसले पनि ध्यान गर्यो, तपस्या गर्यो, अनि मात्र उसले पनि त्यो गलामा बस्न पाएको। त्यसै होइन, भगवान् शङ्कर त धेरै भोलावाला हुनुहुन्छ। महाराजजीले हिजो अस्ति भन्नुहुँदै थियो नि, कसैले एउटा चोर गयो मन्दिरमा, शिवलिङ्ग सिधा हुन्छ घन्टी, थाहा छ तपाईँहरूलाई? मन्दिरमा शिवलिङ्ग सिधा घन्टी हुन्छ। अब त्यो घन्टी चोर्नु गएको थियो, हातले भेट्दै भेट्दैन, बल गर्छ भेट्दै भेट्दैन, सिँढी पनि छैन, केही पनि छैन, चोर्न गएको सिँढी बोकेर जाऊ भने देखिहाल्छ होइन, काँधमा सिँढी हाल्ने कुरा होइन। गएर दैलो त अब मन्दिरको दैलो खुल्लै थियो होला, पशुभित्र घन्टी चोर्नको लागि अब छैन, चौकी टेबल त्यहाँ केही छैन, के गर्ने? शिवलिङ्ग माथि राखिदियो खुट्टा, दुइटा खुट्टा शिवलिङ्ग चढाएर घन्टी झिक्दैछ। भगवान् शङ्करले के गर्नुभयो? अरूले त मलाई थोरै पानी चढाउँथे, बेलको पत्ता चढाउँथे, ल्याएर चढाउँथे, यसले त सर्वसा आफ्नो शरीरै चढाइदिन्छ। श्री प्रणाथ प्यारी। अब भगवान् शङ्कर भगवान् कति भोला हुनुहुन्छ हेर्नुहोस् त, त्यसै भोला भनेको होइन, भोला बाबा भोला त्यसै भनेको होइन, साँच्ची नै भोलै हुनुहुँदो रहेछ। चोर्न गएको छ, त्यो माथिको घन्टी चोर्न आँटो भनेर थाहा छैन, यसले त मलाई आफ्नै शरीर सबै चढाइदियो, त्यसलाई पनि वरदान दिनुहुन्छ, तँलाई के चाहियो, तैँले त आफ्नो सर्वस्व। अब के भन्छन्? अब ती चोरलाई के भन्न कर लाग्यो? सर्वस्व म तपाईँकै भइहालेँ, म त तपाईँकै भइहालेँ, अब मागेर के गर्नु मैले? उसले पनि मागेर के गर्नु, त भगवान्कै भइहाल्यो, भगवान्ले भनिदिइहाल्नु म त मेरो भइस। अब हेर्नुहोस् त लीला कस्तो छ, अब यी संसारमा हामी कस्ता कस्ता छौँ। हरिचन्द्र राजाले पनि के गर्नुभएको थियो थाहा छ? हरिचन्द्र राजाको पुत्र थिएनन्, पुत्र प्राण पाउनुको लागि उहाँले जप तप ध्यान कति के गर्नुभयो, पुरा उमादी गर्नुभयो, असम्भव यज्ञै लगाउनु भयो। अब के गर्नुभयो? छोरा छैन, छोरी छैन, सन्तान त चाहियो नि, अन्तिममा गएर वरुणको पूजा गर्नुभयो। बोले श्री प्राणनाथ प्यारे की। अब संसारको लीला कस्तो छ, उहाँले वरुणको पूजा गर्नुभयो, वरुणले खुसी भएर तथास्तु भनिदिनु भयो, तिमीहरूलाई के चाहिन्छ अगाडि आइदिनु भयो। हरिचन्द्र राजालाई भन्नुभयो, तिमीलाई के चाहिन्छ हरिचन्द्र? तब के भन्नुभयो? मलाई पुत्र चाहियो, मलाई एउटा पुत्र दिनुहोस्, मेरो सन्तान छैन, पुत्र भयो भने पितृता छ अरे पुत्रले, मेरो पितृष्टि गर्ने मलाई पुत्र चाहियो। तब के भनिदिनु भयो वरुणले? तिम्रो भागमा पुत्र लेखेको छैन, पुत्री लेखेको छ, पुत्र छैन, होइन मलाई पुत्रै चाहिन्छ, मुख मात्रै हेऱ्यो भने पनि म पातर छु, ओ सन्तान छैन भन्नुभएको थियो, तर मलाई सन्तान दिनुहोस्, छोरा दिनुहोस्, मुख मात्रै हेऱ्यो भने म पातर छु भन्नुभयो। वरुणले के भन्नुभयो? ठिकै छ, तिमी मुख मात्रै हेर, अनि त्यसपछि त्यो छोराको बलि दिनुपर्छ है, मान्छौ? उसले श्री प्राणनाथ प्यारे की। अब बलि दिनुपर्छ भनिदिनु भयो, अब नभए पाइँदैन पुत्र, अब मुख त हेर्नु पर्यो नि, आफू त तर्नु पर्यो नि, संसारको नियम कस्तो छ, छोराले पितृ तार्छ, सात कुल तार्छ भन्छन् होइन। अब उहाँले हुन्छ भनिदिनु भयो, आ गरिदिनु भयो, वरुणले पुत्र दिनुभयो, पुत्रको जन्म भयो, मुख हेरे, वरुण आउनुभयो, तिमीले पुत्रको मुख त हेऱ्यौ नि, अब बलि देऊ। अब बलि दिने बेलामा के भन्नुभयो? अरे पर्थन नवरन त हुन देऊ, नवरन नगरिकन त कर्म चल्दैन त, अलिकति कर्म त चलाइदिउँ, नवरन त हुन देऊ वरुण। वरुणले ठिकै छ फर्केर गए, नवरन गरे, एघार दिनको हुनुभयो, नवरन गरे, फेरि वरुण आउनुभयो। तब के भन्नुहुन्छ? यो छोराको वर्तमान नगरिकन कर्मकाण्ड गरेको कर्म केही पुग्दैन भनेर भन्छन्।
उसलाई गुरु देखे केही नभइकन गरेको कर्म पुग्दैन अब ए दाँत उम्रिन दिनुहोस् भन्नुभयो लु पर्खाउनु भयो फेरि दाँत उम्रिन पनि दिनुभयो अब दाँत उम्रिन्जेल पनि पर्खिनु भयो तब वर्तमानको बेला भयो वर्तमान गर्न दिनुहोस् न अनि गर्छु वर्तमान पनि गरिदिनु भयो अब वर्तमान गर्दाखेरि के गर्नुभयो तपाईँ हामीलाई थाहा होला छोराछोरीको वर्तमान गर्दाखेरि अलिकति पण्डितजीले के गर्नु छ जाउँ जाउँ देश विदेश घुमेर आऊ जान्डा बोकेर तुम्बा दिएर संसारको नियम छ जसले तुम्बा दिएर पठाउनुहुन्छ डुल्न घुम्नलाई बाटो काटेर जानु हुँदैन है बाटो चा काटेर गर्ने 12 वर्ष जङ्गल बनिवास गर्नुपर्छ भन्दै श्री प्राणनाथ प्यारी अब वनवास जानुपर्छ फर्केर आउनु हुँदैन उता कान फुकिदिनु भयो छोराको बाटो काटेर जाइदेऊ है बाबु तिमी रोहितले के गरे बाटो काटेर फट्टै गइदिए जङ्गलमा बसे वरुण आउनुभयो अब के गर्ने वरुण देव मेरो पुत्रले 12 वर्षको वनवास पायो बाटो काटेर गइदियो फर्केर गएर आएन म के गर्नु जहिले आउँछ तैले दिन्छु भने अब के गर्ने वरुण आउँदै गर्छन् जाँदै गर्छन् रोहित फर्केर आउँदैनन् उनको छोराको नाम थियो रोहित हरिचन्द्र राजाको छोराको नाम रोहित हो फर्केर आउँदैनन् पर्खिँदा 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 आएनन् लास्टमा वाक्कै भएर वरुणले के भन्नुभयो जसरी भए पनि मलाई छोरा तिम्रो छोरा बलि दिनै पर्छ अब हरिचन्द्रले के गर्न थाल्नुभयो छोरो फर्केर आउँदैन अब खोरो किनेर ल्यायो भने त छोरो हुन्छ नि केही वस्तु हामी बजारबाट किनेर ल्यायौँ भनेदेखि तपाईँहरूको आफ्नो हुन्छ कि हुँदैन यो मेरो भनेर फेरि दोकानदार आउँछ लिनलाई आउँदैन कोही पनि आउँदैन तपाईँको घरमा एउटा केही लुगा नयाँ या केही सामान पनि किनेर ल्याउनु भने त्यो तपाईँको भयो अब के गर्नुहुन्छ किनेर ल्याएर ल्याएको पनि आफै हुन्छ म किनेर ल्याएर भोलि दिन्छु भोलि श्री प्राणनाथ प्यारे अब के गर्नुभयो हरिचन्द्र राजाले भन्नुभयो कि कसैलाई पठाउनु भयो जाऊ त काहीँ कसैको छोरो किन्न पाइन्छ कि तब आफ्नो दरबारमा कोही हुनुहुन्थ्यो होइन कसैलाई पठाइदिनु भयो कसैलाई पठाइदिनु भयो अनि छोरो एकजना पण्डित हुनुहुन्थ्यो एउटा गाउँमा धेरै गरिब पण्डित हुनुहुन्थ्यो बाहुन कुकुर थियो एकजना ब्राह्मण हुनुहुन्थ्यो गरिब हुनुहुन्थ्यो 3 भाइ छोरा थिए गएर ती ब्राह्मणलाई भने तिमीलाई तिमी मुठ मुख माघी रकम दिन्छु तिमीले जति भन्छौ त्यति धन दौलत दिन्छु हरिचन्द्र राजाले यस्तो पुत्र खुद्रेसन बलि दिनुको लागि दिन्छौ तब ती ब्राह्मणलाई के भयो लोभ आयो लालच लाग्यो छोराको भन्दा बढी सम्पत्तिको माया लाग्यो त्यस्तै हामी पनि यो संसारमा धेरै माया गर्छौँ सम्पत्तिको पुरानो ब्रह्म परमात्मालाई भुलिन्छौँ यता सम्पत्तिको लोभ गर्न थाल्छौँ त्यसरी नै ती ब्राह्मणले आफ्नो छोरैलाई पनि बेच्ने भए अनि के भन्न थाले जेठा माइला कान्छा थिए कसलाई बेचौँ त जेठो छोरो हुन गयो बाबुतिर कान्छो तामातिर अब माइलो छोरो यता नउताको भयो बेचिदिनु भयो ब्राह्मणले अब लिएर आए यता यज्ञ थाले वरुण पनि आउनुहुन्छ होइन अब छोरो भनेर बलिदिनु छ ल्याएर खामामा बाँधेर राखेको छन् थर थर कान्छन् तिबाला थर थर कान्छन् अब उता यज्ञ भइरहेको छ वरुणले के भन्नुहुन्छ बलिदेऊ बिचारालाई बाँधेर राखेको छ एउटा मनुष्य हेर्नु संसार कस्तो विचित्र छ मनुष्य हरिचन्द्र राजा जस्तो महाप्रतापी पनि फेरि कोही छैन कोही छैन न त तीभन्दा अगाडि थिए न त त्यतिखेर अरू थिए न त त्यसपछि अरू कोही छैन बोले श्री प्राणनाथ प्यारे अब थर थर कान्छन् खाबामा बाँधेर राखेको छ अब के गर्छन् कसैको तागतै आउँदैन कसैको बल हिम्मतै आउँदैन त्यो छोरोको छेदन गर्ने बलिदिने अनि भन्न थाले अब यो छेदन गर्ने मान्छे पनि खोजेर ल्याउनु पर्छ अब खोज्दा खोज्दा कहीँ पाएनन् अन्तिममा कसलाई पाए त्यही नानीको बाउलाई अब हेर्नु माया कस्तो विचित्र छ ती नानीको बाउलाई लिएर आए अनि त्यहाँबाट काठमाडौँ तयारी भइ भइरहेको थिए उता विश्वमित्र आइदिनु भयो आएर के भन्नुभयो ती बालक रुइरहेको छन् ती बालकलाई सिकाइदिनु भयो वरुणको ध्यान गर तब वरुणको ध्यान गर्न थाले वरुणले गर्दा पाएको हो नि त उसले होइन वरुणको ध्यान गरे वरुण खुसी भएर भन्नुभयो छोडिदिनु भयो बचाइदिनु भयो बालकलाई अब हरिचन्द्र राजाले किनेर ल्याउनु भयो